You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। मुलुक समृद्धिको बाटोमा रहेको र सरकार राष्ट्र निर्माणको अभियानमा रहेको प्रधानमन्त्री ओली। थप 332 जनामा कोरोना पुष्टि। प्रतिनिधित्वको हैसियत र संख्याका आधारमा सदस्य रहने गरी हेरफेर गर्न माग। प्रधानमन्त्री केपी ओली संसद छलेर भाग्न खोजेको आरोप। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक समृद्धिको बाटोमा रहेको र सरकार राष्ट्र निर्माणको अभियानमा रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँ नेपाल चेम्बर अफ कमर्सको 70औं साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले धेरै बिग्रिएको देशलाई ट्र्याकमा ल्याउन केही समय लाग्ने भन्दै मुलुक समृद्धिको बाटोमा रहेको बताउनु भएको हो। सरकारले एउटा क्षेत्रको विकासमा मात्रै ध्यान नदिएको, हरेक क्षेत्रको विकासमा ध्यान दिएको उहाँले बताउनुभयो। उहाँले सरकार अल्पकालीन र दीर्घकालीन विकासको गतिमा अघि बढेको पनि धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले मुलुकको विकासको अभियानमा राजनीतिकर्मी र व्यापारीलाई इमानमा हिँड्न आग्रह पनि गर्नुभयो। 70 वर्षको इतिहास बोकेको चेम्बर निजी क्षेत्रको पायोनियर संस्था भएको उल्लेख गर्दै उहाँले देश विकासका लागि उद्योग क्षेत्रलाई अगाडि बढाउन जे आवश्यक छ सरकार ती सबै काम गर्न तयार रहेको उल्लेख गर्नुभयो। नेपालले अब आयातलाई भन्दा निर्यातलाई बढुवा दिनुपर्ने र आवश्यक उत्पादन नेपालमै गर्नुपर्ने जोड दिनुभयो। फरक प्रसङ्गमा उहाँले पार्टीमा 2 अध्यक्ष हुँदा सरकार र पार्टी सञ्चालनमा समस्या भएको भन्दै व्यवधानलाई पन्छाउँदै अघि बढेको जिकिर गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले कोरोना भाइरसको जोखिम बढेकाले सावधानी अपनाउनु पर्ने भन्दै भयावह अवस्था आए देशै ठप्प पार्ने अवस्था आउन सक्ने बताउनुभयो। फेरि यता आएपछि कहिले स्टियरिङ खोज्न खोज्ने, कहिले ब्रेकमा खुट्टा हाल्ने, हुसारेर यसरी परबाट राखियो 2टा पाइलट, 2टा ड्राइभर, अनि छेउकोले पो स्टियरिङ खोलातिर हाल्दिन खोज्छ, ब्रेकमा खुट्टा हालिदिन्छ, एक्सिलरेटर दबाउनै दिन्न। तर हामी त्यही व्यवधानहरूलाई पन्छाउँदै अगाडि बढेका छौँ। आज छोटो समयमा धेरै बिग्रिएको चिजलाई फेरि ट्र्याकमा ल्याउन अलिकति समय लाग्दैछ, तर यसले समयले अब गति लिँदैछ। हामीले जुन ट्र्याक समातेका छौँ यसले गति लिँदैछ। र गर्न चाहन्छु तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूले आफूले चिनेका जानेका साथीहरूलाई प्रेरित गर्नुहोस् कि रोजगारीका अवसर सिर्जना गर्ने र उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कामहरूमा लगाउँ। उत्पादकत्व वृद्धि प्रत्यक्ष गर्दैन भने त्यसले परोक्ष रूपमा टेक्नोलोजी प्रोभाइड गरेर साइन्स एन्ड टेक्नोलोजीको माध्यमबाट त्यसलाई अगाडि बढाउन मद्दत गर्छ भने त्यसलाई हामी प्रयोग गरौँ। कोभिड-19 को सम्बन्धमा म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ, तर बाध्य भएर ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने। हामी सावधान हुनुपर्छ। अहिलेदेखि डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, किञ्चित हामी कोभिड-19लाई चान्स नदिउँ। मैले भन्ने गरेको छु, यहाँबाट फर्किएपछि हातमुख राम्ररी साबुन पानीले धुउँ। अलिकति तातो पानी धारामा आउँछ, आजकल त तातो पानी धारामा त बन्दोबस्त सबैले जसो गरेकै छ, तपाईँहरूका नहुने कुरै भएन। अलिक तातो पानी लिँदै नस लिँदै नाक स्याक गरेर सफा गरिदिउँ। पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चट नुन पानीले गार्गल गरिदिउँ। सकिन्छ भने अम्माका 2टा पात उमालिदिउँ, बेसरी गार्गल गरिदिउँ। घाँटीमा बसेको चट स्टिम ल्याइदिउँ, फोक्सोबाट चट। यति गर्दाखेरि धेरै सेफ हुन्छ। अब 100% सेफ त भ्याक्सिनले पनि गर्दैन।
भ्याक्सिनले पनि केही पर्सेन्ट सेभ गर्ने हो, केही पर्सेन्ट बाँकी रहन्छ, त्यही केही पर्सेन्टभित्र परियो भने गइगयो। त्यसकारण कम्प्लिट भन्ने कुरा 100% केही पनि छैन, तर हामीले सावधानी अपनाउन पर्दछ। प्रधानमन्त्री ओलीले कोभिड-19ले नेपालको अर्थतन्त्रलाई धेरै धक्का नदिएको बताउनुभयो। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले आर्थिक समृद्धिका लागि सरकार र निजी क्षेत्र एक हुनुको विकल्प नभएको बताउनुभयो। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। नेपालमा बिहिबार थप 332 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 4006वटा PCR परीक्षणका क्रममा थप 332 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,79,100 पुगेको छ। त्यस्तै थप 79 संक्रमित निको भएका छन् भने हालसम्म नेपालमा 2,73,608 संक्रमित निको भएका छन्। गत 24 घण्टामा कसैको पनि कोरोनाका कारण मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 3,038 जनाको कोरोनाका कारण मृत्यु भएको छ। नेपालमा हाल 2,454 आइसोलेसनमा र 77 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म 23,02,173वटा PCR गरेको मन्त्रालयले जनाएको छ। नेकपा एमाले सर्वोच्च अदालतको पछिल्लो फैसलाका आधारमा उत्पन्न परिस्थितिलाई दृष्टिगत गरी प्रतिनिधि सभाका विषयगत समितिमा दलीय प्रतिनिधित्वको हैसियत र संख्याका आधारमा सदस्य रहने गरी हेरफेर गर्न माग गरेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको प्रारम्भमा सभामुखसँग समय लिएर एमालेका सांसद खगराज अधिकारीले अदालतको फैसलापछि सदनमा एमाले र नेकपा माओवादी केन्द्रको उपस्थिति बेग्लै रूपमा रहे पनि संसदीय समितिमा अझै नेकपाकै हैसियतमा रहनुपर्ने स्थितिलाई छिटो अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। सदनमा एउटा र समितिमा अर्को पार्टी हुने असंवैधानिक काम गर्न कसैले उक्साउन नहुने बताउँदै सांसद अधिकारीले अहिले अलग भइसकेकाले अब एमाले भएर समितिमा रहन चाहेको बताउनुभयो। सत्ता पक्षलाई बाध्य पारेर दबाब दिन नपाइने भन्दै उहाँले प्रतिनिधित्व अनुरूप समितिमा रहने व्यवस्था गर्न माग गर्नुभयो। जवाफमा सभामुख अग्नि प्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिमा दलीय छलफल र सहमतिका आधारमा नामावली प्राप्त भएपछि समितिमा रहने सदस्यको फेरबदल गरिने स्पष्ट गर्नुभयो। यो संसदीय व्यवस्था अनुसार 15 सालदेखिका अनेक हाम्रा अनुभव अनुसार हामीले यहाँ समितिको प्रतिनिधित्व दलको स्ट्रेन्थ अथवा दलको शक्तिको आधारमा दल कति संख्यामा छ त्यसका आधारमा हामीले त्यसरी अनुपातमा समितिमा प्रतिनिधित्व गर्दै आएका छौँ। तर आज नेकपा बन्यो बिचमा सामान्य सभा महोदय नेकपा हुँदा सामान्य सभा महोदयको पनि निर्वाचन भयो। अहिले हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र भइसक्यौँ। अरू दलको सम्बन्धमा त्यस्तो समस्या नहोला, तर नेकपा एमाले आफ्ना संसदीय समितिहरूमा नेकपा एमाले भएर प्रतिनिधित्व गर्न चाहन्छ सामान्य सभा महोदय। तर आज हामीले पाइरहेका छैनौँ। बारम्बार हामीले भनिरहेका छौँ हामी नेकपा बाध्यतापूर्वक कानुन विपरीत भएर बन्न चाहँदैनौँ। कानुन सम्मत हुँदा नियम सम्मत हुँदा हामी नेकपा थियौँ सामान्य सभा महोदय। तर आज अनेकौँ कुरा भनिएको छ। हामी सहमतिका साथ जान चाहन्छौँ, तर सहमति भनेको सत्ता पक्षलाई बाध्य पारेर नेकपा हुनै पर्छ भनेर सहमति हुन सक्दैन सभामुख महोदय। नेकपा एमाले यो संसदको सबभन्दा स्ट्रङ पार्टी हो, लार्जेस्ट पार्टी हो र यसलाई साथ समर्थन विश्वासको मत दिएर यो अहिले बहुमतको सरकार छ सामान्य सभा महोदय। यसको प्रतिनिधित्व संसदका समितिहरूमा त्यस अनुरूप तदनुरूप हुनु जरुरी छ सामान्य सभा महोदय। बैठकमा सभामुख सापकोटाले टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरी शंकर चौधरी अन्य दलको राजनीतिक गतिविधिमा संलग्न भई केन्द्रीय सदस्य स्वीकार गरी दल त्याग गरेको भनी माओवादी केन्द्रले संघीय संसद सचिवालयमा निवेदन दिएकाले पद रिक्त रहेको जानकारी गराउनुभयो। संसदीय दलका नेताले प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सदस्यहरू मान्य श्री टोपबहादुर रायमाझी, मान्य श्री लेखराज भट्ट,
मान्य श्री प्रभु शाह र मान्य श्री गौरीशंकर चौधरीले अन्य दलको राजनैतिक गतिविधिमा संलग्न भई सो दलको केन्द्रीय कमिटी सदस्य पद स्वीकार गरी दल त्याग गरेको देखिएकोले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 को दफा 1 बमोजिम गरिदिनु हुन भनी दल त्याग गरेको सूचना संघीय संसद सचिवालयमा दिएकोले उल्लेखित मान्य सदस्यहरूको संविधान सभा सदस्य पद रिक्त भएको बेहोरा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 को उपदफा 1 र प्रतिनिधि सभा नियमावली 2075 को नियम 212 को उपनियम 1 बमोजिम यस सभालाई जानकारी गराउँछु। बैठकमा मधेसी र थारू आयोग आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले सदन समक्ष सो प्रतिवेदन पेश गर्नुभयो। बैठकले राष्ट्रिय सभाका पूर्व उपाध्यक्ष ऐश्वर्यलाल प्रधानङ्गको निधनप्रति 1 मिनेट मौन धारण गरी शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक यही चैत 30 गते सोमबार दिनको 1 बजे बस्नेछ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रधानमन्त्री केपी ओली संसद छलेर भाग्न खोजेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा कांग्रेस सांसद गगन कुमार थापाले प्रधानमन्त्री संसद छलेर भाग्न खोजेको भन्दै सांसदको प्रश्न फेस गर्न चुनौती दिनुभयो। उहाँले सरकारले विगतमा प्रस्तुत गरेका योजनाका पुस्तक हातमा लिएर प्रधानमन्त्रीले संसद बाहिर मिथ्याङ्क प्रस्तुत गर्दै हिँडेको आरोप पनि लगाउनुभयो। सरकारले गरेका कामका बारेमा पहिला आफूसँग आएर बहस गर्न र पछि उद्घाटन गर्न, बाँकी रहेका पुल उद्घाटन गर्न र ती सकिएपछि बालाटारमा खाली रहेको जग्गामा बन्ने घरको उद्घाटन गरेर बस्न भन्दै उहाँले व्यङ्ग गर्नुभयो। त्यस्तै थापाले मेलम्चीको खानेपानी योजनामा विगत वर्षौंदेखि काम भइरहेको तर सरकारले भने पछिल्लो 57 दिनमा मात्रै सबै काम भएका हुन् भने झैं प्रचार गरिरहेको तर्क गर्नुभयो। थापाले सरकारले जनता र राष्ट्रको आवश्यकता र प्राथमिकताको विषयमा केन्द्रित हुनुको साटो पुराना सडक र ठेकै नभएको योजनाको उद्घाटन र शिलान्यासमा ध्यान केन्द्रित गरेको आरोप पनि लगाउनुभयो। यो दुईटै अवस्था राष्ट्रका निम्ति हानिकारक छ, खराब छ। 2074 साल फागुन 3 गते प्रधानमन्त्री बन्नुभयो। चैत्रको 2 गते खानेपानी मन्त्री आउनुभयो। चैत्रको 29 गते 74 साल अर्थात् 57 दिन पछाडि मेलम्चीको टनेल सुरुङ छिचोलेर सकिएर उपराष्ट्रपतिले उद्घाटन गरेर रिबन काटेर लड्डु बाँड्नुभयो र प्रधानमन्त्रीले रोस्टम उभिएर भन्नुभयो 75 सालको असोजसम्म मेलम्चीको पानी आउँछ। 2.5 वर्ष लाग्यो त्यस पछाडि पनि। किन? प्रधानमन्त्री र मन्त्रीको कुरा मिलेन, ठेकेदारसँग मोलमलाई मिलेन। 2.5 वर्ष लाग्यो, 1.5 अरब रुपियाँ अनावश्यक खर्च भयो। 57 दिनमा चमत्कार भएको थिएन, पहिलेदेखि काम भएको थियो। हाम्रा आयोजनाहरू वर्षौंदेखि थला परेका छन् किनकि यसका केही संस्थागत आधारभूत समस्याहरू छ, मोडालिटीमा छ, स्रोतमा छ, समन्वयमा छ, कानूनमा छ, शैलीमा छ। यसलाई बदल्नुपर्छ, यसलाई बदलौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट त हामीले नेतृत्वबाट अपेक्षा गर्ने कुरा त यसलाई बदल्ने हो नि। यसलाई बदलेपछि परिणाम बदलिन्छ नि, नयाँ कुरा आउँछ नि। गर्नुपर्ने काम गरेको छैन, मिथ्याङ्क ल्याएको छ, अनि गफ छुटेको छ, बसेको छ, यो भयो भनेको छ, त्यो भयो भनेको छ। हुँदा हुँदा निर्माण सकिएर 2 वर्ष अगाडि सुरु भएको पुलको उद्घाटन गरेको छ। यो नेपाल सरकारले प्रस्तुत गरेको पुस्तक हो। म यो पुस्तकमा टेकेर बहस गर्न तयार छु। प्रधानमन्त्रीज्यू तथ्य र तथ्याङ्कमा टेकेर बहस गर्नका निम्ति म तपाईलाई संसदमा निम्तो दिन चाहन्छु, चुनौती दिन चाहन्छु। होइन भने तपाईँ बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर तपाईँले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। हामी तपाईँसँग बहस गर्न तयार छौं। तपाईँले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर लगाउनुहोस्। तपाईँको एउटा मन्त्रालयमा बहस गरौँ। कहाँ 3 वर्षमा चमत्कार भएको छ, पानीमा बहस गरौँ, सडकमा बहस गरौँ, पुलमा बहस गरौँ, के राष्ट्रिय गौरवको आयोजनाको एउटा कुरामा बहस गरौँ। तथ्यमा तथ्याङ्कमा टेकेर बहस गरौँ। प्रधानमन्त्रीज्यू, नेपालको इतिहासमा सबैभन्दा बढी अवसर पाउनुभएको अवस्थामा काम कति भयो, कसरी भयो भन्ने कुरामा बहस गर्न तपाईँलाई यो संसदमा एउटा सांसद निम्तो दिन चाहन्छ, चुनौती दिन चाहन्छ। संसदलाई छलेर भागेर होइन, यहाँभित्र आएर छलफल गरौँ। शिलान्यासै र उद्घाटन गर्ने रहर हो भने उद्घाटन सुरु भइसकेका पुलहरू सकिए पछाडि
बालुवाटारको परिसरभित्र थुप्रै जग्गा खाली छ, त्यही भित्र प्रत्येक दिन एउटा नयाँ भवनको शिलान्यास गर्नुहोला, बनेको कोठाको फेरि उद्घाटन गर्नुहोला। धन्यवाद। बैठकको विशेष समयमा नेकपाका देवेन्द्र पौडेलले सदनलाई बिजनेस नदिएर सदनका काम कारबाहीलाई रोक्ने काम नगर्न सरकारलाई सुझाव दिनुभयो। उहाँले अदालतको फैसलापछि प्रधानमन्त्री विश्वासको मत लिनुपर्ने भए पनि प्रधानमन्त्री ओली त्यसतर्फ अग्रसर नभएको आरोप लगाउनुभयो। मुलुक र जनताको आवश्यकताका आधारमा प्राथमिकीकरण गरी योजना छनौट गरी त्यस्ता नीति र कार्यक्रमको ठिक ढङ्गले कार्यान्वयन गर्न उहाँलाई सुझाव दिनुभयो। वर्तमानमा पुष्टि गर्नको निम्ति संसदको आवश्यकता छैन भनेर निष्क्रिय पार्ने काम कतैबाट पनि नहोस्। प्रधानमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत हाम्रा भनाइहरू पुर्याइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। प्रतिनिधि सभाभित्रका सबै अधिकांश दलहरूले प्रधानमन्त्रीको राजीनामाको प्रश्न उठाउनु भएको छ। के विषयमा प्रधानमन्त्रीको राजीनामाको प्रसङ्ग उठ्यो सम्माननीय सभामुख महोदयलाई थाहा छ। सरकारको पक्षमा बोलिरहनु हुने माननीयज्यूहरू पनि यहाँ हुनुहुन्छ। हामीले पनि यो व्यवस्था प्रणाली ल्याउनको निम्ति इतिहासमा रगत पसिना बगाएर आन्दोलनमा भाग लिएर आएका हामी सबै हौं। प्रधानमन्त्रीको हैसियतले सबै राजनीतिक पार्टीहरूलाई व्यवस्थापन गर्ने र हामी सबैले बोलेका हिजोका 5 वर्षमा 10 वर्षमा र अर्को 10 वर्षमा नेपाललाई समृद्ध मुलुक बनाइनेछ भनेर जनताको बीचमा बोलेका कुराहरू अहिले पनि अधुरै छ। केही विकास निर्माणका कामहरू भएका छन्, हामी त्यसको सम्मान गर्न चाहन्छौँ। तर कहाँ हरायो 25 वर्षमा समृद्ध मुलुक बनाउने श्रृङ्खलाको पहिलो 5 वर्षको योजना? कहाँ पुगे हामीले जनताको बीचमा घोषणा पत्रमा लेखेर गरेका प्रतिबद्धताहरू? कहाँ पुगे नीति कार्यक्रममा बोलेका हामीले भनेका कुराहरू? अहिले पनि राष्ट्रिय गौरवका योजनाहरू अलपत्रमा छन्। हेरियोस्, मध्य पहाडी लोकमार्ग लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र छन्, व्यवहारिक छन्, काम व्यवस्थित रूपमा भइराखेको छैन। र यो परिस्थितिमा आफ्नै घरभित्रको बखान गरेर आफ्नै घर सम्हाल्न नसक्ने, जनताको बीचमा 2/3 मत प्राप्त गरेको दललाई व्यवस्थापन गर्न नसक्ने, जनताले लडेर लिएर आएको संविधान र प्रतिनिधि सभाको संरक्षण गर्न नसकेर विघटन गर्ने र दलहरूलाई बोलाएर फेरि विघटनको प्रस्ताव गर्ने, यस प्रकारको तरिकाले देशको राजनीति सँगालिन्छ? म प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। बैठकमा नेकपा एमालेका लालबाबु पण्डितले संसद र संसदीय व्यवस्थामाथि प्रश्न उठे सभामुखको भूमिकाप्रति पनि प्रश्न उठ्ने भएकाले प्रभावकारी भूमिका खेल्न सुझाव दिनुभयो। जनताले आशा गरेका विधेयकलाई अघि बढाउन प्रधानमन्त्री, मन्त्री वा सांसद कसले रोकेको छ भन्दै उहाँले प्रश्न गर्नुभयो। सदनको कामलाई चुस्त र प्रभावकारी तुल्याउन सभामुखबाट पहल कदमीको खाँचो रहेको उहाँको भनाइ छ। त्यस्तै एमालेकै सांसद महेश बस्नेतले प्रतिपक्ष सरकारको समर्थन गरिरहेको दललाई केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारको विकल्प खोजेमा आफूहरू प्रतिपक्षमा बस्न तयार रहेको बताउनुभयो। वर्तमान सरकारले विभिन्न क्षेत्रमा व्यापक विकास गरेको, सुशासन कायम गरेको बस्नेतको भनाइ छ। कि संसदलाई सरकारले काम दिएन, सरकारले ल्याएका विधेयकहरू काम होइन, सन्धि सम्झौताहरू अनुमोदनको निम्ति ल्याएको यो काम होइन? के हो यो? यदि जानकारीको अभाव हो भने विधेयक शाखाबाट रिपोर्ट लिन सकिन्छ। तर अब यो संसदीय प्रणाली नै काम लाग्दैन कि भन्ने ठान्नेहरू, संसदीय व्यवस्थाप्रति आस्था र विश्वास कम भएकाहरू र संसदीय व्यवस्थालाई नै असफल तुल्याउन सकिन्छ भन्ने चाहनेहरू, यो संविधान पनि समाप्त गर्न सकिन्छ भन्ने चाहनेहरू, संसदको काम छैन भने ठान्नेहरू, चाहनेहरूले अनि सरकारको मात्र विरोध गर्न चाहने र ठान्नेहरू जबरजस्ती सरकारबाट हटाएर आफू जान सकिन्छ भन्ने चाहना र भावना र कुण्ठा बोक्नेहरू
लाइक के भन्ने, संसदले काम नपाएको भन्ने, सरकारले काम नदिएको भन्ने, कि संसदसँग काम छ, संसदले काम गर्न सकिरहेको स्थिति छैन। यसमा सभामुखज्यूको विशेष भूमिकाको आवश्यकता छ। सभामुखज्यू, सामान्य सभामुखज्यू, यदि संसदीय व्यवस्थामाथि प्रश्न उठ्छ भने, संसदमाथि प्रश्न उठ्छ भने, संसदले काम गर्न सकेन भने प्रश्न उठ्छ भने, त्यतिखेर त संसदका पदाधिकारीहरू सभामुखज्यूमाथि पनि प्रश्न उठ्छ। जुन दिन प्रधानमन्त्री बैठकमा आउनुभयो त्यो दिन सभामुखज्यू लगायत कार्यव्यवस्था समितिले ढिलासुस्ती गर्ने, आलटाल गर्ने र पहिलो बैठककै दृश्य हामी हेर्छौं। अध्यादेश पेश गर्न नदिनको लागि माओवादी केन्द्रले बैठक बहिष्कार गर्यो, कांग्रेसले रोस्टम घेर्ने काम गर्यो। यो तितो यथार्थ र इतिहास हामी सबैले सम्झेका छौं। अहिले कानून मन्त्रीले 8वटा अध्यादेशले सदनमा प्रस्तुत गर्नुभएको छ। 36वटा अध्यादेश समितिहरूमा छन्। समितिहरूमा नेकपा एमालेको हैसियतले हाम्रो प्रतिनिधित्व चाहियो भन्दा त्यसमा ढिलासुस्ती गरिँदैछ। यो तमाम हिसाब के बुझिन्छ भने अहिलेको राजनीतिलाई अस्वस्थ ढंगले लान चाहने साथीहरू, विगतमा अभ्यास भएका, जाँचिएका, भोगेका र असफल सिद्ध भएका नेताहरूका चेलाहरूले यो कुरामा भूमिका खेलिरहेका छन् र राज्यको स्रोत साधन र शक्तिलाई आफू त्रिठामा हुँदा दुरुपयोग गर्ने र आक्रमण्य भूमिका खेलेका साथीहरूले भूमिका खेलिरहेका छन्। अर्को उनले अब संसद प्रस्ताव ल्यायो भने आज हिजो नेकपा एमालेले नपोथी नमाल्यो भन्ने माओवादी केन्द्र आज नपोथी नमालेको अवस्थामा छ र उनले न विश्वासको मत फिर्ता लिन सक्छ न संसद प्रस्ताव ल्याउन सक्छ। यसबारेमा यो सरकार कानूनी हिसाबले, संवैधानिक हिसाबले अगाडि बढ्नेछ र सम्माननीय सभामुखज्यू, म अन्तिममा भन्न चाहन्छु, सकिन्छ भने हामी सबै मिलेर समृद्ध नेपाल निर्माण गर्ने यो अभियानमा लागौं। सकिँदैन भने सरकारको विकल्प छान्ने हो भने पनि कुनै आक्रमण्य ढंगले नगइकन सहज ढंगका विकल्पहरू रोज्नुहोस्, हामी प्रतिपक्षमा बस्न तयार छौं। बैठकमा जसपाका लीला देवी सिटौलाले 5 वर्षका लागि जनताले दिएको विश्वासलाई अवज्ञा नगर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले काठमाडौँ उपत्यकामा बढिरहेको अव्यवस्थित बसोबासलाई रोक्न प्रभावकारी कदम चाल्न तथा म्यानमारको विषयमा एकपक्षीय ढंगबाट मात्र नबुझ्न सरकारलाई सुझाव दिनुभयो। नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्ने षड्यन्त्र भइरहेको भन्दै त्यसलाई परास्त गर्न सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। जुछे अध्ययन विचार केन्द्रले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा श्रेष्ठले देशी विदेशी शक्तिहरू कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने षड्यन्त्रमा लागेको बताउनु भएको हो। उहाँले समाजवादमा जाने अवसर नेपालकै केही कम्युनिस्टका कारण नै गुमेको उल्लेख गर्नुभयो। नेता श्रेष्ठले संसद पुनर्स्थापना भए पनि मुलुकमा राजनीतिक संकटको खतराबाट मुक्त भइ नसकेको तर्क गर्नुभयो। उहाँले पदीय स्वार्थका लागि विदेशी हस्तक्षेपलाई आमन्त्रण गर्ने प्रवृत्ति देखिएको भन्दै अहिलेको अवस्था त्यस्तै रहेको बताउनुभयो। त्यो पहिला भएको देखेपछि साम्राज्यवादी विस्तारवादी शक्तिहरूले त्यसलाई हर हालतमा असफल पार्न जो षड्यन्त्र गरे, त्यो षड्यन्त्रको निमित्त नायकहरू यहाँ देखा परेर त्यसको परिणामस्वरूप अहिले नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने षड्यन्त्र अगाडि बढ्दैछ। दोस्रो, नेपालको राजनीतिक परिवर्तन जो क्रान्तिको मौलिक बाटोबाट मौलिक ढाँचाको लोकतन्त्रलाई आत्मसात गर्दै अगाडि बढिराखेको थियो, त्यसलाई ध्वस्त पार्न प्रतिगामी कदम चालिएको छ। एउटा प्रतिगामी कदम प्रतिसभा विघटनको त्यसलाई हामीले असफल पार्यौं, तर प्रतिगमनको खतराको अन्त्य भइसकेको छैन। दोस्रो हामीले लड्नुपर्ने प्रतिगमनका विरुद्ध हो। अहिलेको राजनीतिक उपलब्धिको रक्षा गरेर यसलाई अझ विकसित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र तेस्रो, नेपालको बारेमा म तपाईहरुलाई अलिक विशेष अपिल गर्न चाहन्छु। विशेषै यो बहसलाई म नेपालमा, नेपाली समाजमा, नेपालको राजनीतिक पार्टीमा, नेपालको बुद्धिजीवीहरूको माझमा अलिक बढाउन चाहन्छु। किन भयो नेपालको यो स्थिति? विदेशी हस्तक्षेप विभिन्न कोणबाट हुने गरेको बेलामा जब राजनीतिक पार्टीहरूको बीचमा, नेपालको राजनीतिक नेतृत्वको बीचमा एकता भएको छ, विदेशी हस्तक्षेपलाई परास्त गरेका छौँ। चाहे हामीले संविधान निर्माण गर्दा होस्, चाहे संविधान घोषणा गरेर चुनावको दिशातिर जाँदा होस्, चाहे हाम्रो पार्टी एकता गर्ने बेलामा होस्,
चाहे सरकार बनाउने बेलामा होस्, चाहे लिम्पेद्वारा लिम्बुले कुकुरालाई संविधानमा राख्ने बेला होस्, सब राजनीतिक पार्टीहरू एक ठाउँमा आयो, सब लिडरसिपहरू एक ठाउँमा आयो। विदेशीहरूले हस्तक्षेप गर्न चाहे पनि फेल गर्यो र हामी अगाडि बढ्यौँ। तर नेपालको अर्को समस्या के हुने गरेको छ भने कहिलेकाहीँ आफ्नो तुच्छ पदीय स्वार्थका निम्ति, निज स्वार्थका निम्ति विदेशी हस्तक्षेपलाई स्वीकार गर्ने मात्रै होइन, विदेशी हस्तक्षेप आमन्त्रण गर्ने प्रवृत्ति नेपालको राजनीतिक पार्टी र नेतृत्वमा देखा परेको छ। जुन जुन बेलामा नेपालको राजनीतिक पार्टी र नेतृत्वमा त्यस प्रकारको प्रवृत्ति देखा पर्छ, त्यो बेलामा विदेशी हस्तक्षेप एकदम जबरजस्त रूपमा नेपालमा आउँछ र अहिले ठिकै त्यही भइरहेको छ। उहाँले राजनीतिक उपलब्धिको रक्षा गरेर प्रतिगमनको विरुद्ध लड्नुपर्ने बेला आएको धारणा पनि राख्नुभयो। सुनको भाउ तोलामा 1000 रुपियाँले बढेको छ। सुनसँगै चाँदीको भाउ पनि प्रति तोला 15 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यस दिन छापावाला सुन प्रति तोला 89,000 रुपियाँमा खरिद बिक्री भइरहेको छ भने तेजाबी सुन प्रति तोला 88,550 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। यता चाँदीको भाउ पनि तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1260 पुगेको छ। कारोबारको अन्तिम दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक कारोबारको अन्तिम समयसम्म आइपुग्दा झिनो अङ्कले बढेको छ। कारोबारको अन्तिम समयसम्म परिसूचक 2.74 अङ्कले बढेर 2674.35 को बिन्दुमा पुगेको छ। यस्तै कारोबारको अन्तिम समयसम्म आउँदा सेन्सिटिभ परिसूचक भने घटेको हो। सेन्सिटिभ परिसूचक 0.28 अङ्कले ओह्रालो लाग्दै 476.51 को बिन्दुमा पुगेको हो। यसैगरी कारोबारमा आएका कम्पनीहरूको 1,42,43,365 किता सेयर 70,239 पटक किनबेच हुँदा 6,47,34,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। 5औं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब लीग भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि हेल्प नेपाल क्लबले जितेको छ। त्रिपुरेश्वर स्थित राखेपा कवड हलमा बिहिबार भएको फाइनलमा विभागीय टिम एपीएफ क्लबलाई 3-0 को सेटमा पराजित गर्दै हेल्प नेपाल च्याम्पियन बनेको हो। उपाधि जित्ने क्रममा हेल्प नेपालले एपीएफ माथि 25-14, 25-20 र 25-22 को सेटमा जित निकाल्यो। भारतीय खेलाडी सम्मिलित हेल्प नेपालले लगातार दोस्रो पटक उपाधि जितेको हो। उपाधिसँगै हेल्प नेपालले नगद 3 लाख प्राप्त गरेको छ। उपविजेता बनेको एपीएफले 1,50,000 मा चित्त बुझायो। पुरुषतर्फ तेस्रो भएको बुलबुले राराले 76,000 र चौथो बनेको नेपाल पुलिसले 37,500 प्राप्त गर्यो। नेपाल भलिबल संघले आयोजना गरेको प्रतियोगिताको पुरुषतर्फ 7 टिमको सहभागिता रहेको थियो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मुलुक समृद्धिको बाटोमा रहेको र सरकार राष्ट्र निर्माणको अभियानमा रहेको प्रधानमन्त्री ओली। थप 332 जनामा कोरोना पुष्टि। प्रतिनिधित्वको हैसियत र संख्याका आधारमा सदस्य रहने गरी हेरफेर गर्न माग।
प्रधानमन्त्री केपी ओली संसद छलेर भाग्न खोजेको आरोप। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा alive to your style. Wellness Mall, a natural way to improve your health.